रुनु पनि कति मानव आँखा इनार भएको छ, मनको पीतदेखि कुन बाल्टिन लियो आँसु ओसारीको ओसारी छ। घाम पनि दिनभर लागेर साँझ अस्ताउँछ, तर तिम्रो याद कहिले अस्ताएन। कसैको पनि माया बुझ्नु छ भने केही दिनलाई मात्र भए पनि उबाट टाढा हुनु, कहिले देखाउन नसकेको माया पनि रोम रोमबाट पग्लेर फुट्ने रहेछ। चाहे त सपनामै किन नहोस्, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्नु भनेको त सास छुट्नु जस्तै हुँदो रहेछ। पछाडि केही छुट्यो कि भनेर बेला बेला फर्किन मन लाग्ने, अगाडि के नै छ र भनेर भेट्न आतुर लाग्ने यात्राको नाम नै जिन्दगी रहेछ। जुन त घरको एउटै आँगनमा झरेको थियो, खै किन कोठा सबै उज्यालो हुन सकेन। हरेक मान्छेको युद्ध र प्रेम निजी हुनुपर्छ, किनकि युद्धको जित कति मिठो हुन्छ चाखेर थपाउनुहोस् न, प्रेमको हार कति भयानक हुन्छ भने भोगेर थपाउनुहोस् न। रिसको जवाफमा रिसै फर्काउनु पर्दैन, यहाँ कतिलाई मुस्कुराएर जति चोट त हात उजाएर पनि दिन सकिन्न। छेउछाउमा भइरहँदा पो कोही न कोही टाढा भएपछि त त्यही मान्छे खोइ भन्ने हुँदो रहेछ। कसैको उग्र माया लाग्नु छ भने ऊबाट टाढा हुनुपर्ने रहेछ, नजिकै भइरहँदा त मुटुको माया पनि घाँटी घाँटीसम्म हुँदो रहेछ। कमाई थोरै हुन्थ्यो तर सपना ठुला, परिस्थिति जस्तो सुकै कुरूप किन नहोस्, सपना त सबैका सुन्दर हुन सक्छन्। बिहेका लागि हात माग्ने भन्दा केही छिनलाई एकान्तको साथ माग्नेहरू धेरै भेटिन्छन्। इजोरिया मित्रताको कथा हो, इजोरिया महिलाको कथा हो, इजोरिया मधेसको कथा हो, इजोरिया मुक्तिको कथा हो, इजोरिया माया र ममताको कथा हो, इजोरिया मुटुको मसीले लेखिएको म्याजिकल महाकथा हो। सुबिन भट्टराईले रचना गर्नुभएको इजोरिया तपाईँले पढ्नुभएको छैन भने एकपटक पढ्नुहोला, पक्कै पनि तपाईँलाई मनपर्नेछ। आजको लागि यति नै, अर्को अङ्कमा हामी फेरि अर्को विशेष प्रस्तुतिको साथमा आउनेछौँ। त्यतिन्जेलको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।